Okay, up to yesterday, we have finished the upper part of the heart, that is auricles. There were two auricles and a single ventricle. Okay, and the ventricle, पढाइ त सकेको अलिकति वेन्ट्रिकल बाट हेर्नु पर्ने रहेछ आज. वेन्ट्रिकल चाहिँ अलिकति मस्कुलर वाल थिक छ एन्ड कोलमनर, इट्स इनर सर्फेस कन्सिस्ट अफ कोलमनर कार्ने अर ट्युबुक्युले भनेको छ, द्याट इज इरेगुलर स्ट्रान्ड्स अर रिजेस. रिजेस भनेको चाहिँ उठेको ठाउँ, जस्तो जस्तो च्याम्बर बनाएको जस्तो भित्रै. वेन्ट्रिकलमा अलिकति उठेको, फेरि अलिकति ठाउँ, अलिकति उठेको, अलिकति ठाउँ. फिसर्स, डिप्रेसन्स, अलिक गहिरो ठाउँ, त्यहाँ चाहिँ ब्लड गएर ट्याक्कै अडिने, अनि अर्कोपट्टिको फिस अलिकति क्याभिटी जस्तोमा नमिसिने गरेको हुन्छ भनेर भनेको छ. ओके, दिस हाइली रिड्युस द क्याभिटी अफ वेन्ट्रिकल. भनेको क्याभिटी ठुलो हुनुपर्ने हो, तर रिज परो हुँदै यसरी उठेकोले गर्दाखेरि चाहिँ क्याभिटी चाहिँ अलिक रिड्युस गरेको छ भन्दैछ. क्याभिटी मिन्स ओके च्याम्बर. ओके, कॉर्डे टेंडिने आर थ्रेड लाइक स्ट्रक्चर दैट कनेक्ट्स द फ्लैप्स ऑफ ऑरिकुलर वेंट्रिकुलर वाल्व्स टू द वॉल ऑफ वेंट्रिकल. ओके, यो कॉर्डे टेंडिने भन्ने तीन कॉर्डे टेंडिने भनेको चाहिँ माथिबाट जुन चाहिँ आको छ जिब्रो जस्तो स्ट्रक्चर जुन चाहिँ छ हार्टमा, ओके, त्यसलाई भन्छ, अहिले देखाउँछु. दैट connects with the flaps of auriculo ventricular valves. Valves, two pair of valves is there in between auricle and ventricle. Okay, aaja hami ventricle padhdai chhau. Ventricle hijo pani alili padhisakeko cha ra ventricle alik muscular cha. Ventricle only one chamber cha. Okay, auricle dui ta cha ra tespachi truncus arteriosus pani hamile padhisakeko cha. Three semilunar valves guard the opening of the ventricle into the truncus arteriosus artery. Aba ventricle bata aako blood se kahan jancha bhanda kheri ventricle bata aako blood chai truncus arteriosus ma jancha. Arteriosus bhaneko artery jaha bata chai blood purai body ma supply huncha. Okay, vein le lera huncha. साइनस भेनेसिस में पोर गर्छ, त्यसपछि साइनस भेनेसिस ले राइट ऑरिकल में दिन्छ, राइट ऑरिकल बट लेफ्ट सॉरी राइट ऑरिकल बट वेन्ट्रिकल में आउँछ, उता लेफ्ट पटि फेरि पल्मोनरी भेन बट आको हुन्छ, त्यो पनि वेन्ट्रिकल में झर्छ, दुईपटिकै वेन्ट्रिकल में आउँछ. वेन्ट्रिकल बट चाहिँ जब ब्लड सप्लाई हुन्छ त्यो चाहिँ ट्रंकस आर्टेरियोसस को थ्रु दुईटा अर्टा यसरी फैलिएर त्यसबाट सप्लाई हुन्छ टु द डिफरेंट पार्ट्स अफ द बॉडी. आर्ट्रियल सिस्टम में पढ़् हम तो हाई आर्ट्रियल सिस्टम र वेनस सिस्टम पढ़ने हमें रो हिजे मैं ये स्क्रीनशट लिराख् ट्रंकस आर्टेरियोसिस हैज टू पार्ट्स, दैट इज कोनस आर्टेरियोसिस एंड बल्बस ऑर्टा और सिंजेनियम. इसको नाम और फाइलेन्जियम फाइलेन्जियम और सिन्जेनियम भन्छ यसलाई. ओके, आर्टेरियस को ट्रंकस आर्टेरियस को मुनिको भाग र माथिको भाग, फेरि मुनिको भाग दुईपट्टी बाँडिएको छ र कुन-कुन भल्वले गार्ड गरेको छ सबै कुरा यहाँ भनेको छ. यु विल टेक द स्क्रीनशॉट एन्ड रीड, सबै कुरा बुझ्छ हिजो भनेको छु मैले. अब छ हार्टले कसरी वर्क गर्छ, काम कसरी गर्छ. दैट कन्टीन्युअसली बीट्स थ्रु आउट द लाइफ टाइम, लाइफ टाइम सम्म बीट गरिराले इनभोलन्टरी मसलले बनेको. यदि भोलन्टरी हो भने त हामी एकछिन चुप्प लागेपछि त एकछिन हामी चुप्प लाग्यो भने के हुन्छ, एकछिन नधड्की भने नधड्क्यो भने त हामी त फेरि मरिहाल्छ. त्यसले गर्दाखेरि हार्टको चाहिँ मसल इनभोलन्टरी छ. इट वर्क्स एट इट्स ओन, ओके, नट अकर्डिङ टु आवर विल. तर हातहरू चाहिँ हामी हातहरूको मसल जुन चाहिँ बडी मसलहरू छ त्यो त उठाउँदा ओर्दा हाम्रो विलले उठ्छ, विलले काम गर्छ, तर त्यो छ हार्टको चाहिँ इनभोलन्टरी मसल लाइफ टाइमको लागि बिट गर्छ नमरुन्छ. हार्ट वर्क्स अन्डर द कन्ट्रोल अफ नर्भस सिस्टम टु पम्प ब्लड इन्टु द सर्कुलेटरी सिस्टम. यसको काम चाहिँ के हो त भन्दाखेरि ब्लड आएकोलाई पहिला लिने त्यसपछि पम्प गर्ने, फेरि लिने पम्प गर्ने. And the contraction of the heart is termed as systole, whereas the relaxation of the heart is termed as diastole. Contraction ma chai sagurira arko pati thelincha blood, okay,
यस्तो गर्दाखेरि अर्को पनि ब्लड जान्छ भन्नु मतलब ओरिकल कन्ट्र्याक्ट भयो भने भेन्ट्रिकलमा जान्छ, भेन्ट्रिकल कन्ट्र्याक्ट भयो भने त्यहाँबाट ब्लड जान्छ साइनस भेनोसिसमा. ओके, एन्ड द्याट कन्ट्र्याक्सन अफ द हार्ट इज नोन एज सिस्टोल. एन्ड इफ ओरिकल कन्ट्र्याक्ट्स देन भेन्ट्रिकल इज रिल्याक्स, रिल्याक्स भएकोमा चाहिँ आउँछ ब्लड आउँछ. ओके, कन्ट्र्याक्ट भयो भने त्यसले फेरि ठेल्छ. एन्ड कन्ट्र्याक्सन अफ हार्ट इज नोन एज सिस्टोल एन्ड रिल्याक्सेसन इज नोन एज डायस्टोल. र यही कन्ट्र्याक्सन रिल्याक्सेसन कन्ट्र्याक्सन रिल्याक्सेसन हुँदाखेरि जुन चाहिँ भाल्भहरू खोलिन्छ फेरि बन्द हुन्छ ढाक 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 गरेर, द्याट कन्सिस्ट द हार्ट बिट. हार्ट बिट मुटुभित्र डुक डुक गर्ने चाहिँ यही भाल्भको ओपनिङ र क्लोजिङ, कन्ट्र्याक्सन र रिल्याक्सेसन. सिस्टोल एन्ड डायस्टोल कन्सिस्ट अफ वान हार्ट बिट, एकखेप एउटा सिस्टोल एन्ड अनदर डायस्टोल. ओके, डिफरेन्ट चेम्बर्स अफ द हार्ट कन्ट्र्याक्ट इन अ रेगुलर सिक्वेन्स एन्ड द वाल्भ्स प्रेजेन्ट. भनेको यदि ओरिकल कन्ट्र्याक्ट गर्दैछ भने भेन्ट्रिकल रिल्याक्स गर्छ, भेन्ट्रिकल कन्ट्र्याक्ट गर्दैछ भने ओरिकल रिल्याक्स गर्छ, एकैचोटि गर्दैन, साइमल्टेनियसली. ओके, सँगसँगै चाहिँ होइन. अन द कन्ट्र्याक्सन, ओके, साइनस भेनोसिस कन्ट्र्याक्ट भएपछि नन अक्सिजिनेटेड ब्लड इट हेज कलेक्टेड फ्रम अल ओभर द बडी इज फोर्स्ड इन्टु द राइट ओरिकल थ्रु साइनो ओरिकुलर अपर्चर. साइनोबाट कहाँ जाँदैछ, साइनसबाट कहाँ जाँदैछ, ओरिकलमा जाँदैछ. द्याट इज वाइ द अपर्चर इज साइनो ओरिकुलर अपर्चर एन्ड द भल्भ इज अल्सो साइनो ओरिकुलर भल्भ. ओके ओके, फर द मोमेन्ट एन्ड द सेम मोमेन्ट अक्सिजिनेटेड ब्लड फ्रम द लङ्स इज पोर्ड इन्टु द लेफ्ट ओरिकल. राइटमा ल्याउँछ डिअक्सिजिनेटेड ब्लड, लेफ्टमा ल्याउँछ अक्सिजिनेटेड ब्लड. लेफ्टमा ल्याउँछ पल्मोनरी भेनले, राइटमा ल्याउँछ ओरिकलमा ल्याउँछ साइनस भेनेसिसले कलेक्ट गरेको सबै अरू भेनले कलेक्ट गरेको डिअक्सिजिनेटेड ब्लड. एन्ड भरिसकेपछि ओरिकल भरिसकेपछि द्याट ओरिकल कन्ट्र्याक्ट कन्ट्र्याक्सनले गर्दाखेरि मुनिको भाल खुल्छ, साइनो ओरिक ओरिकुलर भेन्ट्रिकुलर अपर्चर खुल्छ. खुलेपछि मुनि ब्लड जान्छ भेन्ट्रिकलमा, भेन्ट्रिकल भरिन्छ. भरिसकेपछि अघि माथि बन्द हुन्छ त्यो भल्भ ब्याकफ्लो नदिनुको लागि. त्यसपछि फेरि ट्रङ्कस आर्टेरिसिसमा जान्छ इफ द भेन्ट्रिकल कन्ट्र्याक्ट्स. ओके, इफ के कन्ट्र्याक्टै हुन्छ. ओके, त्यति भनेको छ यहाँ. अब आर्ट्रियल सिस्टम, ओके, आर्ट्रियल सिस्टम र भेनस सिस्टम भनेर तिमीहरूको बुकमा अलग अलग दिएको छ. नथिङ, इट इज नथिङ. के हो त भन्दाखेरि जुन चाहिँ ट्रङ्कस आर्टेरिसिस भेन्ट्रिकलबाट आएको जुन चाहिँ ट्रङ्कस आर्टेरिसिस छ त्यसले चाहिँ मेन आर्टरीको ब्रान्चेस दिन्छ. भन्नु मतलब आर्चेरी चाहिँ त्यहीँ ओरिजिनेट हुन्छ, त्यहाँबाट सुरु भएको कतिवटा अर्ग्यानमा जान्छ, कुन कुन कहाँ कहाँ जान्छ, त्यो सिस्टम चाहिँ हामीले आर्ट्रियल सिस्टम अफ रग भनेर पढ्छ. भनेको मतलब आर्टरी लाने बाटो, ओके, ब्लड लाने भेन्ट्रिकलबाट ट्रङ्कस आर्टेरिसमा आएको जुन चाहिँ ट्रङ्कस आर्टेरिस माथि गएर दुईवटा भएको छ, दुईवटा अर्टा अथवा आर्टेरी भएको छ, एउटामा तिनवटा छ भित्र सिस्टेमिक क्यारोटिड र पल्मोक्युटेनस आर्क, अर्कोपट्टि पनि त्यस्तै छ. त्यो चाहिँ कहाँ कहाँ पुग्छ त भनेर चाहिँ द्याट सिस्टम इज नोन एज आर्टेरियल सिस्टम, भनेको आर्टेरीको सिस्टम. ओके, आर्टेरियल सिस्टम अफ फ्रग आर्टिक आर्केस, आर्क आर्क भनेको ब्रान्च, ब्रान्चिङ. आर्टेरिस क्यारी ब्लड अवे फ्रम द हार्ट, यु नो. इनिसिएसन अफ आर्टेरियल सिस्टम स्टार्ट्स विथ ट्रङ्कस आर्टेरिसिस. ट्रङ्कस आर्टेरिसबाट सुरु हुन्छ आर्टेरी चाहिँ. And divides into left and right branches. Duita branch bhayera divide bhayeko cha. Okay. Yeah, yeah, I know. Okay. Ami pahila alikati herum, tespachi nakshai herum la. Two branches, left and right, and each again divides into three arches. That is, common carotid to head. Kahan pati jancha carotid branch junche cha? Yo artic ko. ट्रङ्कस आर्टेरिसिस गएर माथि दुईवटा भएको छ लेफ्ट र राइट, दुईवटामा भित्रपट्टि बाहिरबाट एउटै देखे पनि भित्रपट्टि तिनवटा ब्रान्च छ. तिनवटामा एउटा छ क्यारोटिड, अर्को छ सिस्टेमिक, अर्को छ पल्मोक्युटेनस. र कहाँ कहाँ जान्छ भन्दा क्यारोटिड टु हेड टाउकोपट्टि,
सिस्टमिक टू बॉडी एंड विसेरा भनेको भुँडीहरुतिर लाइनिङहरुतिर स्टमक लाइनिङ के बॉडीतिर जान्छ सिस्टमिक आर्टरी एंड पल्मोक्युटनस टू लंग एंड स्किन ओके पल्मोक्युटनस आर्ट चाहिँ ब्लड लगेर कतापट्टि जान्छ डिअक्सिजिनेटेड ब्लड लगेर लंग्सलाई दिन्छ अनि स्किनलाई पनि दिन्छ ओके नम्बर 1 अब क्यारोटिडबाट सुरु भयो हाम्रो क्यारोटिड आर In this common carotid short vessel that runs forward and outward bahira pati jancha agadi eso barkera dui ta branch ma divide bhako cha yo pani external ra internal carotid truncus arteriosus tadiki mati gara dui ta aorta or both aortic arches divide into 3 palmocutaneous carotid and systemic okay carotid again divided into In external and internal. External it goes to lingual. Lingual bhaneko jibro. Jibro tira jancha yo. Okay and nearby region. Mukho wariparī jibro tira jane garcha external carotid aile dekhaunchu. It is the smaller inner branch that carries blood to the tongue and adjacent parts. Okay tongue, jibro ra. एडजेसन भनेको नजिकैको भागतिर ब्लड पुर्याउने काम एक्सटर्नल क्यारोटिड आर्कले गर्छ दिस इज आर्टरी एन्ड इन्टर्नल क्यारोटिड दुईटा छ भनेको छ इट इज लार्जर आउटर ब्रांच ओके इन्टर्नल आउटर एक्सटर्नल इनर ओके वी विल सी इट फॉर्म्स अ लिटल स्वेलिंग एट द बेस Okay, base part. अलिकति फुलिएको छ त्यसलाई भन्छ carotid labyrinth or gland. अलिकति फुलिएको छ अहिले हेर्नु पर्छ. Its lumen is converted into a labyrinth by folding of walls. Okay, small vessels from inner cavity of the carotid labyrinth which forms spongy structure. यो परेन. Probably it's a sense organ. र यसको जुन चाहिँ भ्यागुताको sense organ कुन चाहिँले काम गर्छ भन्दाखेरि चाहिँ carotid यो याद गर्छ है carotid लैबरिंथ खुले जो स्ट्रक्चर जो कैरोटिड आर्क में इंटरनल कैरोटिड में दैट सर्व्स एज द सेंस ऑर्गन ऑफ फ्रॉग क्वेश्चन इसी आँच विच ऑर्गन विच अथवा विच आर्टरी सर्व्स एज द सेंस ऑर्गन ऑफ फ्रॉग भाई तो खोज जी तो ढिल हो कैरोटिड लैबरिंथ इट कंट्रोल्स ब्लड प्रेसर इन द इंटरनल कैरोटिड आर्टरी र ब्लड प्रेसर कंट्रोल कर अलग स्पेस इसको स्पेस भग मतलब प्रेसर एकदम भर आगे पाइप में अलग खुला ठावे अलग ठाव खाली दैट इज वाई इट लोअर्स द प्रेसर देयर ओके द इंटरनल कैरोटिड आर्टरी डिवाइड्स इंटू 3 ब्रांचेस पैलाटाइन अगेन कैरोटिड में ट्रंकस आर्टेरियोसिस गयो दुईटा आउटा भयो लेफ्ट राइट में एउटा आउटा डिवाइडेड इंटू सिस्टेमिक कैरोटिड एंड palmocutaneous arc again carotid arc divided into outer and inner outer parts went to lingual tongue and inner again divided into 3 that is palatine to the roof of the mouth mukko mathi pati mukko chhat tira bhaneko taunko pati okay palatine gar cerebral brain ma ophthalmic to the eye sabailai chahiyo ni ta blood ko supply sabailai chahiyo ventricle bata gako त्यो पुर्याउने काम ठाउँ ठाउँमा पुर्याउने काम चाहिँ इनाले गर्दछ आर्टरीले आर्टरीको पनि भाग तीनटामा क्यारोटिड पढ्यो हामीले क्यारोटिडको दुईटा भाग इन्टर्नल एक्सटर्नल अनि इन्टर्नलको पनि तीनटा भाग दैट इज प्यालाटाइन सेरिब्रल एंड व्हाट इज दैट ऑप्थाल्मिक ऑप्थाल्मिक भनेको आई ओके नेक्स्ट सिस्टेमिक आर्क अलिकति पिक्चर हेरौँ है हामी ल एउटा पढेको पढेकै भन्दा पनि यहाँ Okay, this is truncus arteriosus. This portion, ventricle. You, I mean, the ventral bag. My head is up. माने को ब्यागु ता हमी पटी फर्क है कौन सा? Dorsal पटी चाहे, venous system चा, ventral पटी चाहे, arterial system चा. की ना माने, ventral पटी चाहे truncus arteriosus चा. It has started its opening from the right part of the ventricle. Ventricle मा आपको blood is pushed. थ्रू द सेमिलुनर वाल्स प्रेजेंट हियर यहाँ सेमिलुनर वाल्स यहाँ पस्छ यहाँ पसे पछि ट्रंकस आर्टेरियोसिस डिवाइडेड इंटू 2 पार्ट्स
conus arteries or bulbous arteries is the again it bifurcates into two parts, two arteries, main arteries. You branch, duita branch arteries bhanu sakcha. That branch again divide into three parts, that is carotid, systemic. This one is systemic. Okay, yo pana jasto banaune cha systemic, and this part is palmocutaneous. Dui pati nai testai cha, the same cha. Yaha euta esophageal cha eta pati chaina, left pati chaina, right pati, right pati. Okay, this is left, eta bhankina kata left bhayo, right pati chai chaina esophageal. अब के भन्दैछ, हामी के पढ्दैछ, अब पल्मोनरी आर्क पढ्दैछ. दिस आर्क वी हैव कम्प्लिटेड. दिस इनर इज ए राइटिंग मिस्टेक छ भने क्लियर गर्छ. दिस इज आउटर, इट वेन्ट टु लिंगुअल, जिब्रोतिर गयो. ओके, दुईटै दुईपट्टिकै. अनि दिस इज ल्याबिरिन्थ. दिस ल्याबिरिन्थ कन्ट्रोल्स द प्रेसर एन्ड इट मे बी द सेन्स ऑर्गन अफ द फ्रॉग. कैरोटिड दुईटा ओर्टा, दुईटा ओर्टा डिवाइड. ओर्टा भनेको आर्टरी, आर्टरी डिवाइड्स इनटू थ्री पार्ट्स, दैट इज कैरोटिड, सिस्टेमिक एंड पल्मोनरी, पल्मोक्यूटेनस दुईपटी नै सेम. ओके, अनि हामीले कैरोटिड पढिसक्यौ, त्यसपछि अब आयो पल्मोक्यूटेनस. किनभने सिस्टेमिक चाहिँ सबैभन्दा लामो आर्टरी हो, ठुलो आर्टरी हो. ओके, त्यसले गर्दा पहिला पल्मोक्यूटेनस कहाँ जाँदैछ भन्दाखेरि palmo, by the name you can assume that palmocutaneous artery goes to lungs, both side lungs ma jancha. Ani alikati arko branch mathi bata skin tira gako cha yo. Okay, yaha dekhako cha hola cutaneous. Yes, skin ma pani jancha. Kina skin ma chai deoxygenated blood usma gako cha, jun chai lungs ma gako cha, tyo pani kina yahi bata gako bhanda khari chai skin ma pani aako huncha ni ta oxygen. थ्रू क्यूटेनस रेस्पिरेशन, हामी नेक्स्ट पार्ट रेस्पिरेशन पढ्छ. क्यूटेनस रेस्पिरेशन में त्यहाँ पनि अक्सिजन आएको हुन्छ, त्यसले गर्दाखेरि त्यसले डिअक्सिजिनेटेड ब्लड पठाउँदा पनि हुन्छ, अक्सिजिनेटेड चाहिएन. ओके, र जुन चाहिँ प्युरिफिकेसन को लागि ब्लड आएको छ त्यही ब्रान्च हो, त यता स्किन में पनि जान्छ, किनभने स्किन में प्रेजेन्स अफ अक्सिजन इज देयर. सो त्यही एक्सचेन्ज भइहाल्छ, यसको प्युरिफिकेसन चाहिएन ब्लडलाई. ओके, नाउ नेक्स्ट वन. ओके, पल्मोक्यूटेनस आर्क, त्यसपछि रहेको छ सिस्टेमिक आर्क. तीनटा यो पढ्दैछ हामीले. यहाँबाट आएको ट्रङ्कस आर्टेरिसिसबाट आएको, यहाँ ब्लड आएको छ सबैतिरबाट, भेनसले भेनस सिस्टमले लिएर आएर ब्लड यहाँ पोर गर्छ यतापट्टि राइटपट्टि, अनि लेफ्टपट्टि पल्मोनरी भेनले पोर गर्छ. यिनीहरू मिसिए पनि नमिसिए पनि यहाँ आउँछ भेन्ट्रिकलमा, द्याट इज नट आवर कन्सर्न. है, मिक्स भए पनि नभए पनि, मिक्स भए हुन्छ नभए हुँदैन. त्यसपछि गएपछि यो चाहिँ आर्टरीले चाहिँ पुर्याउने काम, जस्तो ब्लड छ पुर्याउने काम गर्दाखेरि आर्टरी दुईपट्टि डिभाइड भयो. दुईपट्टि डिभाइड हुँदाखेरि फेरि तिनवटा ब्रान्चमा डिभाइड भयो, क्यारोटिड, सिस्टेमिक र पल्मोक्यूटेनस. क्यारोटिड अगेन टु पार्ट्समा डिभाइड भयो, यसले लान्छ जिब्रोहरूतिर, यसले लान्छ कहाँ भन्दा हेड ब्रेन र कता लान्छ अरे, अर्को एउटा कता भनेको छ, कता भनेको छ, हेड ब्रेन एन्ड ओके यहाँ मुखमा, मुखको प्यालाटाइन भनेको माथि छप छतमा, त्यसपछि ब्रेनमा, र कहाँ छ अर्को, कहाँ छ, कता लान्छ, होइ बोलेको अप्थाल्मिक आँखामा. ओके, interior part of the body. Okay, now we have to read pulmonary. Pulmonary ko teyo lane bhaneko lungs ma, tespachi kema skin tira lancha pulmocutaneous le, tespachi rako cha systemic. Systemic arc chha yesari garda sabai bhanda thulo arc ho, yo thulo artery lamo body ko, yele chha dorsal part pati puraune kaam garcha body ko, dorsal sorry posterior, not dorsal, posterior part pati blood lancha. Ra yo chai before going to dorsal, pichadi gara dorsal aorta hunu bhanda agadi yaha jodincha. Okay, ani ke hudai jancha, yaha euta branch jancha, euta eta jancha, sajilo cha, apyaro kehi pani chaina. Okay, yo branch le lagera stomach, esophagus tira lancha, tespachi yele chai lancha
कता भन्दा किडनी अनि गोनाड तिर त्यसपछि लिम्स तिर पछाडी खुट्टा तिर लाने काम गर्छ फेमोरल भनेको हैंड लिम्ब स्केटिक भनेको खुट्टा अगाडी फोरलिम तिर लान्छ ओके लड यसरी लान्छ अब हामी बिस्तारै हेरौँ है सकेसम्म त हेर्नु पर्यो सिस्टेमिक आर्क फेस त्यो होइन सिस्टेमिक आर्क पढ्नुपर्छ इन्टर्नल सिस्टेमिक ओके सिस्टेमिक इज द लङ्गेस्ट अफ द थ्री आर्केस पल्मोक्युटेनस फेरि पढौँला है लङ्गेस्ट अफ द थ्री आर्केस तिनवटा सबैभन्दा लामो सिस्टेमिक आर्क हो सिस्टेमिक भनेको सिस्टम बडी जुन चाहिँ बनाएको छ पुरै पार्टलाई पछाडिसम्म कभर गर्ने काम चाहिँ सिस्टेमिक आर्टरीले गरेको छ इट हेज द ग्रेटेस्ट डिस्ट्रिब्युसन अफ ब्लड टु सिस्टेमिक आर्क कर्व डर्सली अराउन्ड द इसोफेगस इसोफेगस वरिपरि कर्भ भएर जोइन हुन्छ ओके एन्ड जोइन यो त भेन्ट्रलपट्टि थियो हेर है ट्रङ्कस आर्टेरियस इज भेन्ट्रलपट्टि थियो तर जब कर्भ गरेर इसोफेगसलाई माथिबाट यसरी बाँधेपछि जोडिएपछि चाहिँ डर्सल पार्टपट्टि जान्छ अब चाहिँ त्यसले गर्दाखेरि डर्सल भन्दैछ यहाँ डर्सल अर्टा भेन्ट्रलपट्टि थियो तर गएर जोइनिङ चाहिँ मुटुको त्यो जुन चाहिँ सेप छ मुनि जोइन गरेको दुईवटा सिस्टेमिक आ त्यो जोइन गरेर चाहिँ डर्सलपट्टि जान्छ ओके अराउन्ड द इसोफेगस एन्ड जोइन इज विथ इच अदर बिहाइन्ड द हार्ट टु फर्म द डर्सल अर्टा इच सिस्टेमिक आर्क गिव्स अ थ्री आर्टरिज र सिस्टेमिक आर्कको पनि तिनवटा आर्टरिज दिन्छ मेन यसले इसोफेगल अकिपिटो भर्टिबल एन्ड सबक्लेभियल ओके अल दिस आर्टरिज एक्जिबिट बायोलेटरल सिमेट्री दुईपट्टि नै हुन्छ यो भन्नुको मतलब भनेको दुईपट्टि छ नि त सिस्टेमिक आर्क पनि दुईपट्टि छ र दुईपट्टि आएर जोडियो त्यसपछि इनरको ब्रान्च पनि दुईपट्टि नै गएको छ बायोलेटरल सिमेट्रीमै छ काट्दाखेरि सिस्टेमिक आर्क दुईपट्टि बराबर भएछ एक्सेप्ट फर द यहाँ लेखेको छ हाउएभर फ्रम द लेफ्ट सिस्टेमिक आर्क एन्ड एडिसनल ब्रान्च इज गिभन अफ द इसोफेगल विच इज एब्सेन्ट इन द राइट साइड र सबै चाहिँ बराबरी नै छ त्यो इसोफेगल जुन चाहिँ गएको छ त्यो चाहिँ सिस्टेमिक आर्कबाट कतापट्टि मात्रै गएको छ लेफ्टपट्टि मात्रै गएको छ राइटपट्टि छैन सिस्टेमिक आर्क अघि हेरिसक्यो यसको तिनवटा भागहरू ठिकै रहेछ इसोफेगल अक्युपिटो भर्टिबल सबक्लेभियल यसै अब ल इसोफेगल अक्युपिटो भर्टिबल ओके सिस्टेमिक आर्क मिन्स दिस यो तिनवटा नबिर्सिने अरिकल दुईवटा भेन्ट्रिकल भेन्ट्रिकलबाट स्टार्ट भएको आर्ट्रियल सिस्टम ट्रङ्कस आर्टेरिसिस ट्रङ्कस आर्टेरिसिस डिभाइडेड इन्टु टु बिगवटा बिग आर्टरी That again divided into three parts, carotid, systemic, and palmocutaneous. At the both the side, the duipatti divide by the internal. Again, carotid duipatti divide by your body circle amile. Agari tauku patti region ma gayo. This pachi yo jun je palmocutaneous is, sorry, systemic part is ami palmocutaneous correct chha na. Systemic are yo eta patti aera. Ventral patti thyo. तर गएर चाहिँ इसोफेगस भनेको चाहिँ एलिमेन्ट्री क्यानल हो नि त एलिमेन्ट्री क्यानल तेर्सो भइरहेको छ त्यसमाथि आएर यसरी जोइन हुन्छ यो यहाँनिर चाहिँ यहाँ जोइन भयो दिस इज सिस्टेमिक आर्क लङ्गेस्ट यहाँसम्म यहाँ सबै आएको सिस्टेमिक हो पल्मोक्युटेनस यीसम्म छ क्यारोटिड यीसम्म छ तर सबै पार्टहरू उभिएको छ सिस्टेमिक आर्कले अथवा आर्टेरीले ओके एन्ड इट इज डिभाइडेड इन्टु तिन पार्ट भन्दै थियो के हो भन्दा अक्युपिटो भर यहाँनिर यहाँ डिभाइड भएको छ क्या यो जोइन हुनुभन्दा अगाडि जुन चाहिँ तिन ठाउँ डिभाइड भएको छ द्याट इज अक्युपिटो भर्टिबल इसोफेगल एन्ड सबक्लेभियल ओके यतापट्टि पनि सेम तर यता चाहिँ इसोफेगल चाहिँ छैन अन्डरस्टुड बुझ्यो सबक्लेभियल चाहिँ उयोतिर जान्छ सोल्डरतिर जान्छ ओके हाततिर जान्छ अक्युपिटो भर्टिबल भनेको भर्टिबल कलममा अक्युपिटो भनेको आँखातिर अनि इसोफेगसमा जान्छ सिस्टेमिक पहिला जोइन हुनुभन्दा अगाडि जोइन भएपछि पछाडि कता कता जान्छ हेर्नु बिफोर फर्मिङ डर्सल दिस इज डर्सल अर्टा यो लामो चाहिँ डर्सल अर्टा हो डर्सल अर्टा आउँदाखेरि फेरि अर्को एउटा ब्रान्च जान्छ एन्टेरियर मेसेन्ट्रिक र पोस्टेरियर मेसेन्ट्रिक भन्ने छ ओके अथवा सिलियो सिलियोको मेसेन्ट्रिक यसलाई त्यसपछि फेरि यहाँबाट जान्छ एन्टेरियर मेसेन्ट्रिक
मेसेन्ट्रिक भनेको चाहिँ यहाँ स्टमक इन्टेस्टाइन तिर जानुको लागि छुट्टेको, यो चाहिँ पछाडिपट्टि गयो, त्यो बिचमा भाग छ जुन चाहिँ स्टमक इन्टेस्टाइनतिर पनि ब्लड पुऱ्याउनु पर्यो नि, त्यो जाने काम चाहिँ कहाँबाट गर्छ, यहाँबाट, यो मेसेन्ट्रिक आर्टेरीबाट जान्छ। अगेन इट हेज ब्रान्च अफ एन्ड हेज टर्न इन्टु ग्यास्ट्रिक, यो स्टमकमा गएको छ, त्यसपछि यहाँबाट फेरि अलिकति अगाडि आएर ड्युडेनममा गएको छ, त्यसपछि फेरि अलिकति अगाडि आएर यहाँ इन्टेस्टाइन स्मल इन्टेस्टाइनमा गएको छ, अनि स्प्लिनमा पनि गएको छ, स्प्लिन मेक्स आरबिसी। ओके, हिजो पढेको थियो हामीले अस्ति, आरबिसीहरू बनाउँछ र डिस्ट्रोय गर्ने काम पनि गर्छ स्प्लिन, स्प्लिनमा पनि जान्छ यो। अनि अर्को जान्छ, एउटा ब्रान्च जान्छ पोस्टेरियर मेसेन्ट्रिक, पोस्टेरियर भनेको पछाडिको, मेसेन्ट्रिक भनेको यो उसमा जाने, डाइजेस्टिभ सिस्टममा जाने ब्रान्च, डर्सल भनेको यता पछाडि पुग्ने पछाडि भागमा खुट्टातिर एनलतिर, ओके, जाने खुट्टातिर जाने भाग चाहिँ यहाँबाट गयो। अब यो चाहिँ छ आन्द्रा भूमितिर जाने चाहिँ यिनीहरू मेसेन्ट्रिक चाहिँ, त्यो पनि एन्टेरियर मेसेन्ट्रिक र पोस्टेरियर मेसेन्ट्रिक छ, अगाडिको मेसेन्ट्रिक अनि पछाडिको मेसेन्ट्रिक चाहिँ पछाडिको यो रेक्टमतिर ठुलो आन्द्रामा लार्ज इन्टेस्टाइनतिर गएको छ आर्टेरी। एन्ड दिस पोर्सन इज डर्सल अर्टा, डर्सल अर्टा अलिकति अगाडि गएर ब्रान्च हुन्छ के, पाँचदेखि छवटा पेयरमा गएको छ, द्याट गिभ्स इट्स ब्रान्चेस टु द किडनी, किडनीमा दिन्छ, एज वेल एज वान पेयर टु द गोनेड्स, गोनेडियल सिस्टम द्याट इज रिप्रोडक्टिभ सिस्टम, इफ इट इज मेल देन इट गिभ्स टु मेल रिप्रोडक्टिभ अर्ग्यान, एन्ड इफ इट्स फिमेल, फिमेललाई पनि दिने काम गर्छ। गोनेडियल आर्टेरी भन्छ यदि मेल हो भने, अनि यदि फिमेल हो भने ओभियन अथवा ओभ्यारिन आर्टेरी भन्छ यसलाई। रिनल, रिनल मिन्स रिनल एसोसिएटेड विथ किडनी, रिनल ट्युब भन्ने हुन्छ किडनीमा, रिनल आर द आर्टरीज एसोसिएटेड विथ किडनी द्याट हेज ब्रान्च्ड अफ फ्रम द dorsal aorta which has formed by joining the two systemic arteries. Okay, and again alikati agadi gara feri branch up huncha yo dorsal aorta. Okay, dorsal aorta branch up bhayera dui pati jancha kinane khutta pati janu paryo ni, ya dhar pati gayo, okay, kidney haru tira gaye pachi this is feri khutta ma januk lagi dui pati branch huncha, that femoral means thigh, thigh tira jancha, फिलातिर जाने फिमोरल, एन्ड स्केटिक मिन्स खुट्टा, तल अगाडिको खुट्टा जाने काम गर्छ। भनेको के हो त आर्ट्रियल सिस्टम भनेको? नथिङ, तिमीले बुक हेर्नु अब सबै बुझ्छ। आर्ट्रियल सिस्टम भनेको स्टार्ट भएको छ आर्टरी द्याट ट्रान्सपोर्ट ब्लड फ्रम हार्ट टु वर्ड्स द बडी, बडी पार्ट्स। तिमीले सुरु सुरुको क्लास अस्तिदेखि गरेको छैन भने त सायद बुझ्दैन होला है, मलाई त्यस्तो लाग्दैछ, फलो गरिहाल्नुपर्छ। ओके, जसले बुझेको छ, जसले डेली अटेन्ड गरेको छ उनीहरूलाई सोध्नु भएन भने, अनि जसले जान्दछ ट्राई टु एक्सप्लेन, जसले जान्दछ नि एक्सप्लेन मोर एन्ड मोर, जति एक्सप्लेन गऱ्यो त्यति तिमीले नलेज गेन गर्छ। त्यसले गर्दाखेरि को छ क्लास अटेन्ड नगर्ने अनि कसलाई बुझाइदिनु पर्ने हो, बुझ्नेहरूले मजाले बुझाइदिनु, उसलाई पनि फाइदा हुन्छ आफूलाई झन् फाइदा हुन्छ है। सो तिनवटा आर्क पढिसक्यो, तिनवटा आर्कमा दुईवटा सकिसक्यो, अब हाम्रो छ पल्मोक्युटनस जुन चाहिँ मैले अघि पनि भनिसकेँ, यहाँ पनि छ सजिलोसँगले दिएको, फिगर इज भेरी मच इम्पोर्टेन्ट। तिनवटा सिस्टम, तिनवटा यो ट्रङ्कस आर्टेरिसेस ब्रान्च इन्टु थ्री, क्यारोटिड यो अगाडि गएको, त्यसपछि सिस्टेमिक, त्यसपछि पल्मोनेरी पल्मोक्युटनस, त्यो तिनवटा मात्रै छ कति सजिलो। अब यो अगाडि गइहाल्यो जिब्रोपट्टि, टाउकोपट्टि, है आँखामा टाउकोपट्टि भएको एन्टेरियर पार्टमा यो क्यारोटिड गयो, त्यसपछि रहेको छ सिस्टेमिक, सिस्टेमिक आउँदा आउँदै ब्रान्च भयो, है तिनवटा ब्रान्च भएको छ, इसोफेगल, अक्युपिटो भर्टिबल र अर्को एउटा के छ फेयर, तिनवटा ब्रान्च भयो बिफोर जोइनिङ टु द टु मेक द डर्सल अर्टा, जोइन गरेर यिनीहरूले नै इसोफेगसलाई जोइन गरेर त्यसपछि इसोफेगसको माथि माथि कुदेर जान्छ, द्याट इज नोन एज डर्सल अर्टा। डर्सल अर्टा हुँदा हुँदै फेरि छुट्टेर जान्छ मेसेन्ट्रिक, मेसेन्ट्रिक अर्टा द्याट गिभ्स
its artery to the digestive system, liver and pancreas lai dincha. Right? Aba tespachi bhayo eta dorsal aorta gayo. Dorsal aorta gayera kidney ma gayo. Tespachi reproductive organs ma gayo. Again that runs forward or backward, forward haina eta forward eta backward, runs backward and again divided into two parts, that is के भन्छ यसलाई भने डिवाइड गरेको भागलाई के भन्छ लेखेको छ होला इलियक ओके डोर्सल आर्टेरी है यता इलियक भएर ब्रान्च भयो त्यसपछि अगेन इलियक ब्रान्च इन्टु टु पार्ट्स दैट इज फेमोरल फेमोरल भनेको यो थाईमा अनि स्क्याटिक यता खुट्टापट्टि भएको स्क्याटिक आर्टेरी यति हो नथिंग मोर वेनस सिस्टम आज भ्याउँदैन होला सायद वेनस सिस्टम के हो भन्दाखेरि अलिकति आउटलाइन दिइराखु जो वेनस भनेको जसरी आर्टरी को डिस्ट्रिब्युसन थ्रु आउट द बॉडी थियो दैट इज आर्टेरियल सिस्टम वेनस को वेन्स को वेन्स कहाँ आएर जोडिएको छ भन्दाखेरि यो साइनस वेनस सबै बॉडी को ऑल द वेन्स अफ द बॉडी हैज इज कलेक्टिंग द ब्लड फ्रॉम थ्रु आउट द बॉडी and pouring it into the sinus venosus except pulmonary vein le chai ta left pati dincha ra aru jati pani vein cha deoxygenated blood collect garera chai right part pati jun chai dincha right part of the auricle ma jun chai dincha this is the dorsal sinus venosus truncus arteriosus muntu ko ventral part ma cha अनि साइनस वेनेसस पछाडी पटि छ डोर्सल पटि ओके डोर्सल साइनस वेनेसस बट जति पनि वेनहरु आएर यो सँग मिसिएको छ ट्रंकस आर्टेरिस भने छुटेको यसमा चाहिँ मिसिएको किनभने बॉडी पार्ट्स भनेर लिएर आउँदैछ नि त पेनले चाहिँ र जति पनि आएर मिक्स हुँदैछ दे आर दैट सिस्टम इज नोन एज वेनस सिस्टम डोर्सल व्यू वेंट्रल व्यू चाहिँ आर्टेरियल सिस्टम डोर्सल व्यू से यो वेनस सिस्टम ओके यो के छ भन्दा तीनटा वेन छ सिधै अस्ति हामीले हेर्दाखेरि तीनटा प्रीकाबल क्याबल वेन भनेको छ प्रीकाबल भनेको अगाडि पटी दुईटा छ ओके अर्टा भन्दा हुन्छ सरी अर्टा हैन वेना काबा भन्छ यसलाई सुपीरियर वेना काबा दुईटा इन्फेरियर वेना काबा एउटा ओके इन्फेरियर वेना काबा सुपीरियर माथि भएको इन्फेरियर वेना काबा भनेर पढ्छ हामीले पढ्दाखेरि वेना काबा भनेको चाहिँ मसिनो मसिनो भेन जोडेर ठुलो भेन यदि हुन्छ भने वेना काबा यदि मसिनो मसिनो आर्टरी जोडेर ठुलो आर्टरी हुन्छ भने अर्टा नेभर कन्फ्युज विथ द टर्म थ्री ग्रेट भेन्स आर देयर दैट पोर ब्लड टू द साइनस वेनसस डर्सली बिफोर पोरिंग इट टू द राइट ऑरिकल र यो सिस्टम बॉडी भरि जति पनि छ That system is known as venous system. And what are they? You divide bhako cha. Vein pani janu paryo lingual ma mandibular mandibular bhaneko jaw jibro ma jane jaw ma jane feri yaha gayo subscapular brachial brachial bhaneko hat ko yo pachadi ko bhag okay anti brachial bhanera padheko thyo asti hamile mucilocutaneous okay cutan means skin ma jane यसरी ब्रान्च भयो यो पनि तीनटैमा ब्रान्च भएको छ अगेन दे आर ब्रान्च्ड अनि हामीले यसलाई चाहिँ भोलि पढ्नुपर्छ होला आज चाहिँ होला जस्तो लागेन तर अझै छ तिन मिनट यसमा चाहिँ भेनस सिस्टममा चाहिँ अर्को एउटा पनि छ पोर्टल सिस्टम भन्ने छ पोर्टल सिस्टम ओके आर्टेरियल सिस्टममा आर्टरी डिभाइड भयो आर्टरीले ब्लड लगेर गयो चारपट्टि ओके सक्यो आर्टेरियल सिस्टम सक्यो कहाँ कहाँ लग्यो कसले लग्यो तिनवटा भएको यहाँ भएको थियो दुईपट्टिबाट ट्रङ्कस आर्टेरिस यसरी छुट्टिएर वेनस सिस्टममा यो भेनहरू भयो मेन डिस्ट्रिब्यु कलेक्टिङ भेसल्स ब्लड कलेक्टिङ भेसल यिनीहरू भयो र यसमा चाहिँ के छ भेनस सिस्टममा चाहिँ भन्दाखेरि अर्ग्यान टु अर्ग्यान कनेक्सन पनि छ यिनीहरूको जस्तो मुटुबाट कनेक्सन यो भेन र आर्टेरीको कनेक्सन चाहिँ मुटुसँग छ मुटु अनि अर्ग्यान फेरि मुटु अनि अर्ग्यान छ तर भेनस सिस्टममा चाहिँ के छ भने चाहिँ क्यापिलरिजले कनेक्ट भएको इन्टरमिडिएट बिट्विन अर्ग्यान टु अर्ग्यान
जस्तो लिवर र यो जुन चाहिँ छ आन्द्राहरू स्टमक अर द एलिमेन्ट्री क्यानल एन्ड दिस लिवर हेज बिन कनेक्टेड टु थ्रु द क्यापिलरी सिस्टम द्याट इज नोन एज हेपाटिक पोर्टल सिस्टम. पोर्टल सिस्टम इज द ग्रुप अफ क्यापिलरीज विच स्टार्ट इन क्यापिलरीज एन्ड एन्ड इन क्यापिलरीज. भनेको आर्टेरीले के गर्छ भने ब्लड लगेर गएर सानो सानो क्यापिलरीजमा छोडिदिन्छ, फेरि क्यापिलरीजले तानेर ठुलो भएर भेसलमा. कुनै पनि यो ठुलो खाले आर्टेरी र भेन छ, यिनीहरू चाहिँ क्यापिलरीजमा स्टार्ट भएर क्यापिलरीमा एन्ड हुँदैन किनभने मुटुलाई ठुलो पाइपले कनेक्ट गरेको छ. तर यिनीहरू चाहिँ जुन चाहिँ पोर्टल सिस्टममा एक्सेप्ट देन द्याट अफ दिस भेन्स एन्ड आर्टेरिज द सिस्टम इज देयर विच कनेक्ट द अर्ग्यान इन्टर अर्ग्यान आर कनेक्टेड इन्टरकनेक्टेड अर्ग्यान्स आर इन्टरकनेक्टेड. त्यसले गर्दाखेरि तिनीहरू चाहिँ स्टार्ट विथ क्यापिलरिज मसिनो क्यापिलरीमा स्टार्ट हुन्छ, फेरि आएर यहाँ एन्ड हुन्छ. भन्नु मतलब यहाँको रगत लगेर यहाँ दिन्छ, यहाँको लगेर यता दिन्छ कुटेरो भनेको नि. द्याट सिस्टम इज नोन एज पोर्टल सिस्टम एन्ड देयर आर टु टाइप अफ पोर्टल सिस्टम. हेपाटिक पोर्टल सिस्टम, हेपाटिक मिन्स कनेक्सन विथ लिभर, एन्ड रिनल पोर्टल सिस्टम. रिनल मिन्स किडनी, किडनीसँग अरू अर्ग्यानको कनेक्सन, एन्ड लिभरसँग अरू अर्ग्यानको कनेक्सन थ्रु द capillaries, blood vessels, capillaries, veins, especially veins, is known as portal system. Except than that, venous system may also, tara main vein haru padisakepachi portal system bhanu parcha. That is very easy. Yaha chahi portal system, masino masino blood vessel haru niskera feri masino yaha gaut bhanu matlab yaha ko ra yaha ko food material circulate hunu parcha. Food material hos ki blood hos ki सर्कुलेट हुनुपर्छ भनेको पछाडिको ब्लडहरू आएर यहाँ किडनीमा, फेरि किडनीबाट गएर यतातिर भनेको. द्याट इज इन्टर कनेक्सन इज देयर पोर्टल सिस्टम. रिनल पोर्टल सिस्टम र हेपाटिक पोर्टल सिस्टम सक्दा सक्यो हाम्रो. ओके, यु क्यान टेक द स्क्रिनसट. रिनल पोर्टल सिस्टम भेरी इजी, हेपाटिक पोर्टल सिस्टम, एन्ड फ्रम टुडे